युवा भनेको? कि उमेरले मात्रै कोही मान्छे युवा हुन्छ कि त्यसको लागि स्पिरिट चाहिन्छ? मैले देख्दा सबभन्दा युवा म हुँ, पृथ्वीनारायण शाह कसैको पनि होइन। बुझेकै छैन मान्छेले। कसलाई बुझाउने मैले? ढुङ्गा हान्छन्, अन्तर्वार्ता दिएन भनेर ब्ल्याकलिस्ट गरिदिन्छन्। कसलाई बुझाउने त हामीले? राजनीतिले सिकाएन त्यही। अझ चाँडै कसरी धनी हुने, ब्याङ्क लुटेर भए पनि, साथीलाई मारेर भए पनि, जे गरेर भए पनि यो प्रवृत्ति हाम्रो देशमा हावी भयो। त्यसो भने जङ्गबहादुरले नयाँ मुलुक ल्याए, फिर्ता गरिदिउँ त? पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको जग बसाले एकीकरण गरे, यसलाई विघटन गरेर 22-24 जाउँ त? यही हो हाम्रो चाहना। लोकतन्त्र भए हामीलाई जम्मै कुरा पुग्ने भयो। आज प्रश्न आयो कि लोकतन्त्रले ओड्न पनि दिने, ओछ्याउन पनि दिने, यही हो कुरा। तर एक छाक खानको लागि ती नेपालीहरूले फेरि त्यही भारतको बाटो नाप्नु पर्यो भने त्यो राष्ट्रियता भनेको अन्धराष्ट्रवाद भनेको त्यही हो। हामीलाई हाम्रो जातीय पहिचानको कत्रो ठुलो चाह छ अहिले। हामीलाई क्षेत्रीय पहिचान चाहिएको छ, हामीलाई लैङ्गिक पहिचान चाहिएको छ, तर नेपालीत्वको पहिचान घाँडो भएको छ। यी क्रिस्चियनको पास्टर हुनुहुन्छ अगाडि, हिन्दू राज्य चाहियो यहाँ भन्दै हुनुहुन्छ। यो सम्पूर्ण बर्बादीको कारण क्रिस्चियन हो, क्रिस्चियनहरू हुन्। नकाटेको कुरा नकाटिएको कुरा हो, सत्य कुरा हो, काटिएको हो। किन यसमा हामीले दाहिने देब्रे भन्ने? यो काटिएकै हो। हामी नेपालीहरू कोही कसैलाई पनि मान्दैनौँ, कोही कसैलाई आदर पनि गर्दैनौँ, कसैको नेतृत्व कसैलाई मान्ने छँदा पनि छैन। यो दृष्टिकोणको अभावले गर्दाखेरि कतिपय अतिवादीहरू पृथ्वीनारायण शाहको तस्बिर थुक्नेमा पुगे भने कतिपय अतिवादीहरू पृथ्वीनारायण शाहको शालिग तोड्ने ठाउँमा आइपुगे। नेपाल राष्ट्र निर्माणको प्रश्न, एकीकरणको प्रश्न भनेको राजनीतिक धार्मिक प्रश्न भन्दा पनि यो सामाजिकीकरणको प्रश्न थियो। हामीले हाम्रो पहिचान पाएका थियौँ, हाम्रो अस्तित्व बनेको थियो। यदि यो नगरेको भए यो देशै रहने थिएन। अध्यक्ष मित्र, वक्ता साथीहरू, पत्रकार साथीहरू, अब धेरै विषय त आइसके। ती सबै विषयमा जानु नपर्दा समय बचत हुने त प्रष्टै छ। म यो एकीकरणको प्रसङ्ग, त्यसको औचित्य, त्योमा उठेका कतिपय प्रश्नहरू, अनि त्यसको अहिलेको सान्दर्भिकता, आजको राजनीति, यतिमा क्लबका अध्यक्षले मलाई भन्नुभएको छ। म त्यो विषयमा केन्द्रित रहेर आफ्ना विचारहरू संक्षिप्तमा राख्ने प्रयास गर्नेछु। आज हामी जहाँ उभिएका छौँ, आजभन्दा 250 वर्ष अगाडिको चित्र यस्तो थिएन। हाम्रो देशको 22-24 पूर्वका सेन, काठमाडौँ उपत्यकाका मल्ल गरेर कम्तीमा 52 राज्यहरू यहाँ थिए। ती 52 राज्यहरूको बिचमा अत्यन्तै कटुता र शत्रुतापूर्ण सम्बन्ध विद्यमान भएको हुनाले नागरिकहरू एक क्षेत्रबाट अर्को क्षेत्रमा जान पनि खतराको अनुभूति गर्थे। बन्द व्यवसाय, व्यापार, उद्योग इत्यादि पनि त्यो कारणले गर्दा धराशायी अवस्थामा थियो। पुँजीको निर्माण हुन सकिरहेको थिएन। जति औद्योगिक इत्यादि संरचनाहरू थिए, यो अवस्थाले गर्दा ती पनि सङ्कटापन्न थिए। जीवन कसरी चलाउने होला भन्ने प्रश्न गम्भीर थियो। भक्तपुरको भक्तजनलाई पशुपतिको दर्शन गर्न आउनुपर्ने, काठमाडौँको भक्तजनलाई दत्तात्रेयको मन्दिरमा दर्शन गर्न जानुपर्ने। तर दर्शनमा गएको भक्तजन फर्केर आउने ग्यारेन्टी नहुने, अपहरण हुने, दुर्व्यवहार हुने, हातपातहरू हुने, यी सबै कुराहरू पनि त्यहाँ भइरहन्थे। यस्तो बेलामा कसरी जनजीवनको ग्यारेन्टी गर्ने, कसरी जीवधनको रक्षा गर्ने, रात दिनको युद्ध किचलोबाट हुने क्षतिलाई कसरी रोक्ने, यी प्रश्नहरू कुनै न कुनै रूपमा त्यहाँ विद्यमान थिए। त्यसले एउटा आत्मगत स्थितिको निर्माण गरिरहेको त्यो एउटा अवस्था थियो। त्यही बेलामा पृथ्वीनारायण शाह चाहिँ एउटा सानो राज्य गोर्खाका राजा हुन पुगे। त्यसपछि उनले सोचे कुनै न कुनै रूपमा मैले यो राज्यको विस्तार गर्दा म ठुलो प्रदेशको राजा हुन पाउँछु कि, मेरो गरिमा र गाथा अलिकति माथि जान्छ कि, कुनै न कुनै रूपमा त्यो चेतना उनको दिमागमा आयो। काठमाडौँ उपत्यकाको भ्रमण गर्ने, यहाँको स्थिति बुझ्ने कुराले पनि उनलाई त्यतातिर उद्वेलित गर्यो। त्यसलाई नै लक्ष्य गरेर उनले मकवानपुर राज्यसँग वैवाहिक सम्बन्ध गाँच्ने यस्तो योजना पनि बनाए। अन्ततः उनले चाहिँ नुवाकोटबाट
आफ्नो अभियानलाई अगाडि बढाउने प्रारूप तयार पारे। मकवानपुर जितियो। जित्दै पृथ्वीनारायण शाह काठमाडौँ उपत्यकाभित्र प्रवेश गरे। जसै मकवानपुर जितियो त्यसपछि त्यहाँका राजा दिग्बन्धन सेन आफ्नो गुमेको राज्य पुनर्स्थापनाको लागि बङ्गालको नवाबको शरणमा पुगे। मीर कासिम थिए बङ्गालमा। तिनले ठुलो सैनिक सहयोग गर्ने निश्चय गरे। केही कारणहरू थिए। उनी पनि ब्रिटिसको विरुद्ध लड्दै थिए। त्यो आफ्नो शक्तिको परीक्षण गर्नुपर्ने एउटा थियो। अर्को सहयोगको लागि आइहाल्यो। केही साधन स्रोतहरू पनि उपलब्ध भयो भने त्यो राम्रै होला हेरौँ भन्ने हिसाबले बङ्गाली सेना मकवानपुरमा आयो। तर पृथ्वीनारायण शाहले मकवानपुरमा आएको त्यो बङ्गाली सेनालाई नराम्रोसँग पराजित गरिसकेपछि राम्रा हात हतियारहरू, तुलनात्मक हात हतियारहरू पृथ्वीनारायण शाहको सेनालाई प्राप्त भए र मकवानपुरको विजय परिपक्व बन्यो। पृथ्वीनारायण शाहले अब आफूलाई काठमाडौँभित्र ल्याउनु पर्ने थियो। त्यो क्रममा यो घेराउको नीति अन्तर्गत पृथ्वीनारायण शाहको सैनिक नीति त्यो थियो। कीर्तिपुर आइसकेपछि जयप्रकाश मल्लले आफ्नो राज्यको बचाउको कुनै अर्को उपाय देखेनन्। किनभने राज्यहरू एक अर्कामा मिल्दैनथे। एकको अस्तित्व कसैले पनि मान्दैनथ्यो। अहिले नेपालीहरूको चरित्र देख्दाखेरि त्यसैको लिगासी होला कि भन्ने मलाई लाग्छ। हामी नेपालीहरू कोही कसैलाई पनि मान्दैनौँ, कोही कसैलाई आदर पनि गर्दैनौँ, कसैको नेतृत्व कसैलाई मान्ने छँदा पनि छैन। सायद त्यहीँबाट यो लिगासी अगाडि आएको हो कि भन्ने पनि मलाई लाग्छ। तर आफ्नो राज्यको बचाउ त गर्नु जरुरी थियो जयप्रकाश मल्लको लागि। होइन भने पृथ्वीनारायण शाहको सेना कीर्तिपुरबाट फेरि कान्तिपुर प्रवेश गर्ने थियो। त्यसपछि त्यो राज्यको अस्तित्व सकिनेवाला थियो। बाध्य भएर उनले सहयोगको लागि ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई याचना गरे। फेरि मीर कासिमकै जस्तै ठुलो एउटा फौज लिएर ब्रिटिस इस्ट इन्डिया कम्पनीको सेना काठमाडौँतिर अग्रसर भयो। तर सिन्धुलीगढी नेरको उकालोमा पृथ्वीनारायण शाहको सेनाले अन्धाधुन्ध अङ्ग्रेजी सेनामाथि प्रत्याक्रमण गरिसकेपछि तिनीहरू त्यहाँबाट भाग्न विवश भए। त्यसपछि पृथ्वीनारायण शाह काठमाडौँबाट कीर्तिपुरबाट कान्तिपुर छिरे। एवं क्रमले यहाँका अन्य राज्यहरू जित्ने प्रक्रिया भयो। यसपछि पृथ्वीनारायण शाहको नेपाल उपत्यका निर्माण गर्ने, विजय गर्ने जुन चरित्र छ त्यो चरित्रमा भिन्नता आयो। आजसम्म पृथ्वीनारायण शाह मकवानपुरको, कीर्तिपुरको अङ्ग्रेजहरू नआउँदासम्म, मीर कासिमको फौज नआउँदासम्म पृथ्वीनारायण शाहको युद्धको चरित्र गोर्खा राज्यको ठुलो भूगोल निर्माण गर्ने, गोर्खा राज्यलाई विस्तार गर्ने र त्यसको अधिपति हुने आशयबाट परिलक्षित थियो। तर यी दुईटा विदेशी थिचोमिचो र हमलापछि पृथ्वीनारायण शाहको यो अभियानको जुन चरित्र हो त्यसमा मौलिक रूपमा भिन्नता आयो र यो देशभक्तिपूर्ण युद्धमा रूपान्तरित भयो। त्यसपछि यो पृथ्वीनारायण शाहको अभियान गोर्खा राज्यको विस्तार कि नेपाल राष्ट्रको एकीकरण भन्ने प्रश्नमा केन्द्रित हुन पुग्यो। नेपालका इतिहासका ज्ञाताहरूले, खास गरी राजनीतिक कर्मीहरूले, अभियन्ताहरूले इतिहासको यो व्याख्याको विधि आत्मसात नगर्नाले आजको स्थिति उत्पन्न भएको हो। मैले विश्वविद्यालयमा लामो समय पढाएँ। मैले अधिकांश लेखकहरूका लेख, रचना, अभिव्यक्तिहरू यस्तो हेरेँ, देखेँ, पढेँ, तर उनीहरूमा मैले यो दृष्टिकोण एकदमै पाइनँ। यो दृष्टिकोणको अभावले गर्दाखेरि कतिपय अतिवादीहरू पृथ्वीनारायण शाहको तस्बिर थुक्नेमा पुगे भने कतिपय अतिवादीहरू पृथ्वीनारायण शाहको शालिग तोड्ने ठाउँमा आइपुगे। यसलाई हामीले मैले अघि भनेको विधिबाट प्रतिकार गर्नुपर्नेमा फेरि त्यहाँ अतिवादी चिन्तन चाहिँ हावी भयो। त्यसपछि हामीले राष्ट्र निर्माणको यो प्रक्रियालाई बुझ्न सकेनौँ। मैले अधिकांश ठाउँमा यो विषयहरूलाई व्याख्या गर्न चाहन्थेँ, तर मिडियाको पार्टिसनले गर्दाखेरि सम्पूर्ण पत्र पत्रिकाहरू पनि हाम्रो लागि प्रतिबन्धित भए। अहिले युट्युबको यो प्रचलन आइसकेपछि काहीँ न काहीँ हाम्रा विचारहरूले मौका पाइराखेका छन्। तर यसभित्र पनि व्यवसायीकरण र भ्रष्टीकरणको कारणले गर्दाखेरि यो पनि आज के भने दुष्चक्रको भन्नुपऱ्यो एउटा भुमरीमा परेर यो पनि गलत सूचना प्रवाह गर्ने माध्यम बनेपछि अब आज राष्ट्रियताको प्रश्न ज्वलन्त बनेर आएको छ। हामीहरूमध्ये को के गरिरहेका छौँ भन्ने नै
हामीहरूलाई थाहा छ भने जस्तो मलाई लाग्दैन। पृथ्वीनारायण शाह एकता दिवसको सन्दर्भमा पनि लामो समयसम्म हामीहरूले अभ्यास गऱ्यौँ, यो प्रश्नलाई उठाउने प्रयत्नहरू गऱ्यौँ। यो प्रश्न उठाउने बित्तिकै प्रतिगामी भन्ने, दुत्कार्ने, मञ्चहरू नदिने, अपमान प्रताडित गर्ने यस्तो कुरा हुने गर्यो। हामीले एउटा समय मोदनाथ प्रसिद्धलाई अगाडि राखेर यो प्रयासलाई कुनै न कुनै रूपमा जीवन्त बनाउने कोसिस गऱ्यौँ। सायद त्यो देखेर हो कहिलेकाहीँ गल्ती नजानेर पनि गरिन्छ भनिन्छ। मान्छे के गर्दैछु भन्ने कुरा कहिलेकाहीँ मान्छेलाई नै हेक्का हुँदैन भन्ने पनि छ। अब त्यो कारणले हो, योजनाबद्ध हो, के कारणले हो हाम्रो यो प्रयासमा फेरि अतिवादीहरूको प्रवेश भयो। अतिवादीहरू प्रवेश भएर त्यहाँ यसको रेसनलाइजेसनको प्रक्रियालाई उनीहरूले अवरोध गरेर त्यसलाई उनीहरूले फेरि अतिवादी या त धार्मिकरण गरिदिने या त राजनीतिकरण गरिदिने, यो गरिदिन थालेपछि हामीहरू नै त्यहाँबाट बाहिरियौँ। वास्तवमा यो प्रश्न पृथ्वीनारायण शाहको प्रश्न, नेपाल राष्ट्र निर्माणको प्रश्न, एकीकरणको प्रश्न भनेको राजनीतिक धार्मिक प्रश्नभन्दा पनि यो सामाजिकीकरणको प्रश्न थियो। किनभने यो राष्ट्र निर्मित भएर कसैलाई पनि घाटा थिएन। हामीले हाम्रो पहिचान पाएका थियौँ, हाम्रो अस्तित्व बनेको थियो। यदि यो नगरेको भए यो देशै रहने थिएन, यही नै कुरा सत्य हो। यदि मीर कासिमको अभियान असफल नभएको भए, कर्कपेट्रीको अभियान असफल नभएको भए हाम्रो राष्ट्रको प्रारूप बन्ने थिएन, हामीहरू नेपाली हुन पाउने थिएनौँ। इतिहासका यी सबै कडीहरूलाई हामीले निषेध गर्नुको तात्पर्य हुन्छ हामीलाई हाम्रो पहिचानमा गर्व छैन। हामीलाई हाम्रो जातीय पहिचानको कत्रो ठुलो चाह छ। अहिले हामीलाई क्षेत्रीय पहिचान चाहिएको छ, हामीलाई लैङ्गिक पहिचान चाहिएको छ, तर नेपालीत्वको पहिचान घाँडो भएको छ। नजानेर हामी त्यो काम गरिरहेका छौँ, वा कोही मान्छे जानेर पनि यो काम गरिरहेका छन् कि एउटा डिबेटको विषय पनि हुन्छ। त्यसपछि त्यो एकता दिवसको प्रक्रियाबाट हामीहरू असान्दर्भिक भयौँ। त्यहाँ हिन्दू धर्मको कुरा आउन थाल्यो, त्यहाँ राजतन्त्रको कुरा आउन थाल्यो, त्यहाँ अरू कुराहरू आउन थाले। त्यसपछि यो प्रक्रियालाई आत्मसात गर्ने प्रक्रिया क्रमशः शिथिल र धुमिल हुँदै गयो। अन्ततः यो एउटा राजनीतिक मुद्दा बन्न पुग्यो। राज संस्थाको कुरा नजोडिकन पृथ्वीनारायण शाहको कुरा अगाडि जानै नसक्ने खालको एउटा विषयवस्तु यसको अगाडि आइपुग्यो। यसलाई हामीले व्यवस्थापन नगरिकन, यसलाई हामीले सूत्रात्मक तरिकाले व्याख्या नगरिकन विषयले चिरस्थायित्व प्राप्त गर्न सक्छ भन्ने कुरामा मलाई विश्वास छैन। धार्मिकमा मान्छेका आफ्ना धार्मिक आस्थाहरू हुन्छन्, राजनीतिकमा मान्छेका आफ्ना राजनीतिक आस्थाहरू हुन्छन्, र अन्य कुराहरूमा पनि मान्छेका आफ्ना आस्थाहरू हुन्छन्, मान्यताहरू हुन्छन्। तर पृथ्वीनारायण शाहको प्रश्न त्यो होइन, नेपाल राष्ट्र निर्माणको प्रश्न त्यो होइन। यो साझा सबैले यसलाई ओन गर्नु पर्यो। उनीहरूको भनाइ के छ भने धार्मिक अल्पसङ्ख्यक होस्, जातीय अल्पसङ्ख्यक होस्, काहीँ न काहीँ हामीहरू विभेदित भएका छौँ भन्ने कुरा मान्छेलाई लागिरहेको छ। र यो विभेदित एउटा नेपाल राष्ट्रको निर्माण यो भेदभाव सहितको निर्माणको प्रक्रिया भएको हुनाले यो भौगोलिक एकता मात्रै भयो, वास्तवमा आत्मगत एकता भएन भन्ने कुरामा उनीहरूको ठुलो असन्तुष्टि छ। यसलाई हामीले दुत्कारेर निकास पाउने छैनौँ। अघि पनि यहाँ कुरा आयो, यी क्रिस्चियनको पास्टर हुनुहुन्छ अगाडि, हिन्दू राज्य चाहियो यहाँ भन्दै हुनुहुन्छ। यो सम्पूर्ण बर्बादीको कारण क्रिस्चियन हो, क्रिस्चियनहरू हुन् भनेर यी भनिन्छ। यी हुनुहुन्छ त बाबा। डाक्टर केबी रोकायो भनेको त क्रिस्चियनिटीको एउटा स्कुल अफ थटको ठुलो चिन्तक हो त नेपालमा। उहाँ भन्नुहुन्छ यो राज्य हिन्दू हुनुपर्छ। त सबै क्रिस्चियनहरूलाई एउटै डालोमा राखेर हेर्ने, सबै राजनीतिक कर्मीहरूलाई एउटै डालोमा राखेर हेर्ने यो कस्तो खालको सोच हो? यसलाई हामीले कहाँ पुर्याउँछ? योमा डिबेट गरौँ न भन्ने। त्यसपछि मात्रै मान्छेले विषयलाई ओन गर्छ। त्यसपछि मात्रै पृथ्वीनारायण शाहले त यो पो गरेको रहेछ, उनको त्याग बलिदान त यहाँ पो रहेछ, हाम्रो उभिने ठाउँ त यो पो रहेछ। त्यसपछि न अहिलेको पिँढीको पनि कुरा आएको छ, त्यसपछि पिँढीले यो कुरालाई ओन गर्छ। प्रकारान्तरमा गएर चाहिँ हाम्रो राष्ट्रको एउटा अस्तित्व सुनिश्चित हुन्छ अनि हामीले यसमाथि गौरव गर्न थाल्नेछौँ। भर्खरै कोभिड भयो, बाँच्नको लागि संसारभरिका नेपालीहरू यहाँ आए। तपाईँले देख्नुभयो महाकालीबाट चाहिँ खोलामा हाम फालेर नेपालीहरू यहाँ आउन प्रयास गरे। 1.5 महिना बसेपछि उनीहरू फेरि रुँदै रुँदै त्यही भारतको बाटो लागे।
किनभने जीव त आयो तर जीवले मात्रै जीवन चल्दैन थियो। पेटमा अलिकति तातो हाल्नै पर्ने थियो जुन यो देशले दिँदैन थियो। त्यसपछि उनीहरू फेरि टोपी झिकेर रुँदै रुँदै त्यही भारतको बाटो लागे जुन भारतलाई हामीले जीवनभर गाली गर्यौँ। कहिले विस्तारवादी भन्यौँ, कहिले अतिक्रमणकारी भन्यौँ, तर एक छाक खानको लागि ती नेपालीहरूले फेरि त्यही भारतको बाटो नाप्नु पर्यो भने त्यो राष्ट्रियता भनेको अन्धराष्ट्रवाद भनेको त्यही हो। त्यो राष्ट्रियताले मान्छेलाई खान दिँदैन। जुन राष्ट्रियताले मान्छेलाई स्वास्थ्यको, शिक्षाको, रोजगारीको ग्यारेन्टी गर्दैन त्यो राष्ट्रियता वास्तवमा राष्ट्रियता हुन सक्दैन। योमा हामीले डिबेटै गरेनौँ, यसमा हाम्रो विषय नै आएन। लोकतन्त्र भनेको सँगसँगै आर्थिक र सामाजिक अधिकारको ग्यारेन्टी पनि यसले अपेक्षा गर्छ। खालि दल खोल्न पाउने अधिकार मात्रै लोकतन्त्र हुन सक्दैन। राजाहरूले पूर्वाधार बनाए, त्यतिका कल कारखानाहरू खोले, तर हामीले यो राजाले पनि त आखिर 29 वर्ष शासन गरेको त हो, हामीले पनि शासन गरेको 30 वर्ष भयो। तर यो 30 वर्षमा हामीले एकपछि अर्को कल कारखाना बन्द गऱ्यौँ, एकपछि अर्को औद्योगिक संरचनाहरू हामीले विनष्ट गऱ्यौँ। बाँसबारी छाला जुत्ता, भिरकुटी कागज कारखाना, ट्रली बस, हिमाल सिमेन्ट, हेटौँडा सिमेन्ट, कृषि औजार, कृषि सामग्री संस्थान, बाफरे सम्झिँदाखेरि आँखाबाट आँसु आउँछ। हाम्रो कार्पेट र गार्मेन्टमा मात्रै 6 लाखको रोजगारी थियो। कार्पेट र गार्मेन्टमा मात्रै त्यहाँ दिदीबहिनीहरू काम गर्थे। उनीहरूको प्रेम असफल भयो होला तर उनीहरूमाथि रेप हुँदैन थियो। उनीहरूले कम पारिश्रमिक पाए होला तर उनीहरूले अनिश्चित गर्व बोकेर सडकमा हिँड्नु पर्दैन थियो। तर हामीलाई यो सब कुरा त्याज्य भयो, लोकतन्त्र भए हामीलाई जम्मै कुरा पुग्ने भयो। आज प्रश्न आयो कि लोकतन्त्रले ओढ्न पनि दिने, ओछ्याउन पनि दिने, यो कुरा यसमा हामीले डिबेट गरेनौँ। एकचोटि एउटा मिडियामा मेरो एउटा साथीसँग डिस्कसन थियो, यही कुरा मैले गरेको। उहाँले त के भन्नुभयो, त्यसो भने त डाक्टर साहबको कुराले बहुदलभन्दा पञ्चायत राम्रो थियो भन्ने निष्कर्ष आउँछ भन्नुभयो। त्यसो भने जङ्गबहादुरले नयाँ मुलुक ल्याए, फिर्ता गरिदिउँ त। पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको जग बसाले एकीकरण गरे, यसलाई विघटन गरेर 2224 जाउँ त। यही हो हाम्रो चाहना। यसले नै नेपाल र नेपालीको आकाङ्क्षाको परिपूर्ति गरिदिने हो। योमा हाम्रो डिबेट हुन सकेन। योमा हामीले डिबेट गर्नुपर्नेछ। यसको लागि बौद्धिकता चाहिनेछ, सँगसँगै निष्ठा र इमान्दारिता पनि चाहिनेछ। राजनीति ठिक बाटोमा हिँड्नुपर्नेछ। राजनीति ठिक बाटोमा नहिँड्दासम्म अरू कुराहरूको कुनै भूमिका हुन सक्ने छैन। त्यो कुरा हामी पटक पटक देखिराखेका छौँ। जब राजनीति नसुध्रिएको हुनाले हामी यसरी बिग्रेर गएका छौँ। यसले हामीलाई खालि भ्रष्टीकरण, उपभोक्तावादी, कसरी म हुने, कसरी मैले कमाउने, योमा हामीहरू चाहिँ केन्द्रित हुनु पुगेका छौँ। किन राजनीति नै त्यस्तै छ। राजनीतिले सिकाएन त्यही। अझ चाँडै कसरी धनी हुने, ब्याङ्क लुटेर भए पनि, साथीलाई मारेर भए पनि, जे गरेर भए पनि यो प्रवृत्ति हाम्रो देशमा हावी भयो। त्यसकारण म अब अन्त्यतिर आएर यी कुराहरूलाई नेपाल राष्ट्र निर्माणको क्रममा व्याख्या गर्नुपर्छ। यसका आधारहरूको बारेमा, यसका प्रस्तावनाहरूको बारेमा बौद्धिक विमर्शहरू गरिनुपर्छ। हाम्रो डाक्टर भण्डारीले पटक पटक भोलिको कार्यक्रमको कुरा गर्नुभएको छ, पटक पटक गर्नुभएको छ। यस्तो कार्यक्रम मैले पटक पटक सुनि पनि राखेको छु। तर मेरो कुराहरू चाहिँ म त्यहीबाट पन्छिराखेको छु। मेरो अनुभव यही छ। किनभने राजनीतिकरण भयो, यो धार्मिकरण भयो। कसैको धार्मिक एजेन्डामा हामी प्रयुक्त हुन सक्दैनौँ, त्यो सम्भव छैन। कसैको राजनीतिक हतियार पनि हामी हुन सक्दैनौँ। यो विषयलाई इन्टायरली सामाजिक मुद्दा बनाइनुपर्छ। सबै नेपालीहरूको साझा मुद्दा हो यो। पृथ्वीनारायण शाह कसैको पनि होइन। जब असली हिन्दुस्तानको कुरा आयो अघि यहाँ, त्यसको मकसदै त्यो होइन। असली हिन्दुस्तान भनेको त भर्जिन ल्यान्ड भनेको हो। बुझेकै छैन मान्छेले। कसलाई कसलाई बुझाउने मैले? ढुङ्गा हान्छन्, अन्तर्वार्ता दिएन भनेर ब्ल्याकलिस्ट गरिदिन्छन्। कसलाई कसलाई बुझाउने त हामीले? को हो युवा भनेको? कि उमेरले मात्रै कोही मान्छे युवा हुन्छ कि त्यसको लागि स्पिरिट चाहिन्छ? मैले देख्दा सबभन्दा युवा म हो, किनभने मसँग त्यो स्पिरिट छ। हो, त्यो स्पिरिटबाट हामीले हेर्नु पर्यो। त्यस कारण यसलाई राजनीतिबाट पर राखौँ, यसलाई सामाजिकीकरण गरौँ। पृथ्वीनारायण शाहका कैयौँ नीतिहरू, समदूरीयताको नीतिको कुराहरू, त्यसलाई हामी डिबेटमा लैजाउँ। त्यसलाई हामीले अझ थप व्याख्या गरौँ। के थियो त वास्तवमै के थियो त? जस्तो नाक काटेको कुरा आयो, नाक काटेको कुरा नाक काटिएको कुरा हो, सत्य कुरा हो, काटिएको हो।
किन यसमा हामीले दाहिने देब्रे भन्ने? यो काटिएकै हो। यसको दुष्प्रचार भएको छ त्यो कुरा हो, तर नाक काटिएको होइन भन्ने कुरा झुट हो। काटिएको छ नाक त्यहाँ, र युद्धमा यस्ता कुराहरू हुन्छन्। के माओवादीको पालामा मान्छेहरू लखेटी लखेटी मारिएन, काटिएन? चन्दले मोरङमा भर्खर एउटा शिक्षकलाई गला रेटेर मारेनन्? यो राम्रो होइन होला, तर हुन्छ युद्धमा यस्तो कुराहरू। पृथ्वीनारायण शाहको समयमा पनि यो कुरा भएको थियो, पुष्टि भएका छन् यी कुराहरू, अनेकौँ डकुमेन्टहरूले साथ दिन्छन्। यसमा एक्जाजरेसन भयो, दुराशयका साथ यसलाई चाहिँ बदनाम, पृथ्वीनारायण शाहलाई खालि बदनाम गर्ने कुराहरू मात्रै यहाँ हाबी भएका छन् भन्ने कुरा सत्य हो। किनभने पृथ्वीनारायण शाहलाई पनि दुरुपयोग गरिएको छ। यो सबै कुरालाई समष्टिमा हामीले नबुझ्ने हो भनेदेखि त्यो एकाङ्गी हुन्छ। र पृथ्वीनारायण शाहका पछिल्ला उत्तराधिकारीहरूले यस कुरालाई ठिक तरिकासँग बुझ्न नसक्नाले पनि यो भएको छ। मैले राजासँगै भेटमा यो कुरा भनेको थिएँ, लाल भुजक्कडहरूले मलाई नै दरबारिया भन्थे। जहाँसम्म यस्ता खालका भुजक्कडहरू हुन्छन् तबसम्म हामी डिबेटमा जानै सक्दैनौँ। मान्छेलाई निषेध गरेर, मान्छेलाई बदनाम गरेर, चरित्र हत्या गरेर अनि केही कुरा हुन्छ भने नि, यो पनि कुनै कायदा हो बौद्धिकताको? यसले पनि मान्छेलाई कहीँ पुर्याउँछ? मैले देख्दा यसले मान्छेलाई कहीँ पनि पुर्याउँदैन। त यसमा समष्टिमै हामी डिबेट गरौँ न त। यसको ऐतिहासिकता के छ, यसको तथ्याङ्क के छ? यावत अनेक यहाँ पृथ्वीनारायण शाहबारे एकपछि अरू किताबहरू 1400-1500 पृष्ठका किताबहरू प्रकाशित भएको म देख्छु। कस्तो हाँस उठ्छ मलाई त। मुख्य कुरा त दृष्टिकोण हो नि। के हो त यो भनेको? यो कसरी भएको थियो, किन भएको थियो, यसको औचित्य के हो र आजको सान्दर्भिकता के हो, त्यो हो नि त मुख्य विषय। अब हामी यसमा आउनेपट्टि छैनौँ। हामीलाई जसलाई पृथ्वीनारायण शाह मनपर्छ त्योभन्दा ठुलो कोही पनि छैन, जसलाई मन पर्दैन त्योभन्दा तुच्छ कोही पनि होइन। यस्तो पनि इतिहास हुन्छ? कुनै पनि अभियानमा, कुनै पनि मान्छेमा, कुनै पनि व्यक्तित्वमा केही कुराहरू राम्रा हुन्छन्, केही कुराहरू नराम्रा हुन्छन्। जे कुराहरू बढी हुन्छन् त्यसको पहिचान त्यही हो। र पृथ्वीनारायण शाहमा राम्रा कुराहरू बढी थिए। पृथ्वीनारायण शाहले जुन योगदान गरे लार्जली नेपालीहरूको हित विपरीत त्यो कुरा केही पनि थिएन। तर कमी कमजोरी बिना त पृथ्वीनारायण शाह पनि थिएन। त त्यसलाई अघिल्लो पिँढीले अझ प्रवर्धन गरेर आजको पिँढीसँग जोड्नु पर्नेमा खालि प्रशस्ति र गुणगानको विषय मात्रै बाहिर आइदिएपछि युवा पिँढी त्यहाँबाट बाहिर गयो। यो त राजाको कुरा रहेछ, हिन्दू धर्मको कुरा रहेछ, फलानु कुरा रहेछ भनेपछि यो विषय सामाजिकीकरण हुन सकेन। त्यसकारण मेरो अन्तिम रिक्वेस्ट के छ भने यसलाई सामाजिकीकरण गरौँ, यसलाई तेरो मेरोको विषय नबनाऊ, यसलाई राजनीतिकरण र धार्मिकरण पनि नगरौँ, बिल्कुल नगरौँ। र यसबारेमा बोल्ने हो भने तथ्याङ्कमा उभिने, यो कुरालाई हामी कहिले पनि नबिर्सौँ। अब यही भनौँ, जस्तो असली हिन्दुस्तान भनेको के हिन्दू राज्य बनाउन खोजेको, त्यसमा डिबेट गरौँ। कतिपयको भनाइ छ पृथ्वीनारायण शाह आफै मगर थिए, मगरले किन हिन्दू राज्य बनाउनु पर्थ्यो? तर हिन्दुत्वलाई उनले एजेन्डा बनाएका थिए। किनभने एउटा न एउटा एजेन्डा त चाहिन्थ्यो। त्यति बेला कम्युनिस्ट पार्टी जन्मेको थिएन, काङ्ग्रेस पार्टी जन्मेको थिएन, कम्युनिस्ट म्यानिफेस्टो पनि जन्मेको थिएन। एउटा नारा त चाहियो। के नाराले चाहिँ नेपालीहरूलाई एकताबद्ध गर्ने त भन्दा हिन्दुत्वको नारा भन्ने भयो। बा पृथ्वीनारायण शाहले त्यो नाराको लागि मात्रै हिन्दुत्वको कुरा गरेका थिए कि? यसमा डिबेट गरौँ। असल हिन्दुस्तानको कुरा अघि आए जस्तो अघि पनि मैले भने, एक थरी हिस्टोरियनको व्याख्या के छ भने वास्तवमा यो धर्मसँग रिलेटेड नै थिएन। यो त पवित्र भूमि हो नेपाल भनेको, जहाँ साम्राज्यवादीहरूको हस्तक्षेप छैन, अस्तित्व छैन। यो पवित्रतालाई झगडा गरौँ भन्ने स्पिरिट नै असली हिन्दुस्तान थियो भन्ने पनि छ। फेरि यसमा व्याख्या गरौँ। अनेकौँ कोण प्रतिकोणहरू छन्। यो पृथ्वी जयन्तको सन्दर्भमा हामीले केन्द्रमा राख्नुपर्ने विषय मैले लेख्दा यो हो। तर हामी यसमा छलफल गर्नेपट्टि छैन विभिन्न कारणले। त्यस कारणले यो तरिकाबाट यो विषयलाई बुझ्ने, यसलाई स्मरण गर्ने, यसलाई व्याख्या गर्ने र भोलिको बाटो चाहिँ अझ सुनिश्चित र बलियो बनाउने, त्यो अवसरको रूपमा यस्ता किसिमका मञ्चहरू प्रयोग गरियो भने बल्ल त्यसले परिणाम दिन्छ। होइन भने त मान्छेले आफ्नो डम्फु बजाउँछ। आफ्नो डम्फुले त समाज मिसलिड मात्रै हुन्छ नि। समाजलाई मिसलिड गर्नु त बौद्धिकहरूको काम पनि होइन, मिडियाको काम पनि होइन। तर धेरै जसो मैले त्यो कुरा नेपाली समाजमा अहिले पनि भइराखेको देख्छु र त्यो हाम्रो लागि सबभन्दा खतरा भन्ने मलाई लाग्छ। किनभने अस्तव्यस्तताका र अराजकताका बीचबाट मात्रै यो देशलाई बढीभन्दा बढी क्षति पुर्याउन सकिन्छ कि भन्ने अहिलेका मानिसहरूको म बुझाइ देख्छु। भन्नाले जसले नेपाल र नेपालीको हित चाहँदैन, अराजकता, अस्तव्यस्तता,
कसैले कसैलाई नमान्ने, मिसलिड गरिदिने, मान्छेको चरित्र हत्या गरिदिने यो जुन ठाउँमा हामी आइराखेका छौँ, यसले हामीलाई सही परिणाम दिँदैन। हामीलाई सही परिणाम दिने एउटा बाटो र यो राष्ट्र निर्माणको प्रक्रियालाई बुझ्ने सोच र चेतनाको लागि यस्ता क्षणहरूले काम गर्नेछन् र यतातिर हामी जान सकौँ भन्ने शुभकामना व्यक्त गरेर जे अवसर मलाई आज क्लबले उपलब्ध गराएको छ र हाम्रो डाक्टर केबी रोगाए जस्तो अत्यन्तै गहिरोसँग चिन्तन गर्ने व्यक्ति, उहाँको वास्तवमा विचार उत्तेजक विचार यो तरिकाले दिने हो नि विचार त यसलाई नमान्न सक्छ कसैले, तर यो त आइडियोलोजिकल क्वेसन हो नि त। यो तरिकाबाट हामीले सोच्नु पर्यो, चिन्तन गर्नु पर्यो। यस्तो राम्रो विचार पनि मैले आज सुन्न पाएँ। सबै पत्रकार बन्धुहरूलाई फेरि एकचोटि धन्यवाद।